हेलो गाइज, आज म तपाईँहरूलाई पैसा कसरी गर्ने भनेर टिप्सहरू दिन गइरहेको छु। सुरुमा चाहिँ पुसअप भनेको त बेसिक त्यही हो होइन, सिधा सोल्डर सिधा, यो हातको चाहिँ हात सिधा होइन, अलिकति अलिकति जिउ अलिकति अगाडि तगाएर चाहिँ टक्क भुइँमा जाने। यो कुनै चाहिँ सिधा यस्तो होइन कि यता पछितिर फरिक हुनुपर्छ, यस्तो भयो भने चाहिँ इन्जुरी हुन्छ सोल्डरमा, त्यही भएर अलिकति पछाडि यहाँतिर खाता अलिक मुनिसम्म लाने, माथि राख्दा चाहिँ पुरै कन्ट्याक्सन पुरै चेस्टलाई पुरै यस्तो हुनुपर्दा अलिक कुहिरो मलाई यस्तो गर्ने होइन कि यसले चाहिँ यता पुस गर्ने, सोल्डरले पुस गरेपछि यहाँ चेस्ट कन्ट्र्याक्सन हुन्छ, त्यसमा चाहिँ चेस्ट ठुलो हुँदा अलिक हेल्प गर्छ होइन। टक्क सिधा यहाँ अगाडि पुरा यो सोल्डरले चाहिँ चेस्टलाई भित्र प्रेस्ट गर्ने, प्रेस गरेपछि पम्प भइसक्यो होइन, त्यति भिडियो गर्दैन सिधा गर्दाखेरि चाहिँ भुइँमा गर्दाखेरि चाहिँ एउटा मिडल पार्ट हुन्छ होइन, अब अलिकति लोवर चेस्टमा गर्नु पऱ्यो भने चाहिँ लक गर्ने होइन कि सोल्डरले यस्तो प्रेस गर्ने, यो चाहिँ हाम्रो लोवर चेस्टको भयो होइन, अब मिडल चेस्टको भयो कि भुइँमा, अनि लोवर चेस्टको चाहिँ यस्तोमा, अनि अप्पर चेस्टको चाहिँ खुट्टालाई माथि कुर्सी हुन्छ के भन्छ यस्तो माथि राखेर सोल्डर भन्दा अलिकति अलिकति फरक राखेर यो पनि देखेन साह्रै एउटा पछाडिपट्टि यस्तरी गर्नु भएन, पछाडिपट्टि राखेर सिधा माथि यही देखि यस्तरी प्रेस गर्नुहोस्, सो कुहिरोले एउटा यसरी लग्न गर्नुहोस्, यो सोल्डरले यसरी प्रेस गर्नुहोस्, बिस्तारै गर्नु तल 1 सेकेन्ड 2 सेकेन्ड जति होल्ड गर्ने, अपर चाहिँ पुरै कन्ट्र्याक्सन गर्ने, कन्ट्र्याक्ट गरेपछि अब चेस्ट चाहिँ एकदम एकदम भएर आउँछ, देखिरहेको हुन्छ त्यति गरेमा यति पम्प भएको छ मेरो चेस्ट होइन। अब जिम जानु पर्दैन ध्यान फिट बनाउनुको लागि होइन, एकदम पहिले ठुलो एकदम म्यासिभ गर्नु छ भने चाहिँ जिममा गएर सप्लिमेन्टहरू धेरै लिनुपर्ने हुन्छ, फिटमा त हुनु छ भने चाहिँ घरमै पनि तपाईँले पुसअपहरू गरेर डम्बल मात्र भयो भने सबै कुराको एक्सर्साइज गरेर सकेर आफूलाई फिट बनाउन सक्नुहुनेछ, त्यसको लागि धेरै पैसा खर्च गरेर धेरै सप्लिमेन्टहरू खानु पर्दैन, मैले त्यही घरमा जे पाइन्छ त्यही फुडहरू खाएर हल्का क्लिन डाइट लिनेको कोसिस गर्नुपर्ने हुन्छ, त्यति मात्र हो, बिन डिसिप्लिन हुनुपर्छ ज्यान एकदम फिट बनाउनको लागि होइन। यति हो गाइज आजको लागि।